नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। पछिल्लो दुई साता यता प्रदेश राजधानी वीरेन्द्रनगरमा कोरोना संक्रमण दर बढ्दै नागरिक स्वयंले सुरक्षा सतर्कता अप्नाउनुको विकल्प नभएको चिकित्सकको भनाई। कर्णाली प्रदेश अस्पतालका 6 जना चिकित्सकलाई कोरोना संक्रमण पुष्टि। चिकित्सकमा संक्रमण देखिएपछि 1 साताका लागि अस्पतालको ओपिडी सेवा बन्द। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 25 जना कोरोना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 2344 पुग्यो। सामान्य लक्षण भएका संक्रमितलाई डिस्चार्ज गर्ने सरकारको निर्णय उपयुक्त नभएको विज्ञहरूको भनाई। परीक्षण नगरी 14 दिनमा छोड्ने निर्णय पूर्ण रूपमा गलत भएको उल्लेख। कुलमान घिसिङलाई नियुक्ति दिएको भन्ने विषयमा सत्यता नभएको मन्त्री खतिवडाको भनाई। सशस्त्र वित्तीय हस्तान्तरण मार्फत पठाइएको रकम अन्य प्रयोजन गर्न नपाइने। वैदेशिक रोजगारमा गएकाहरूलाई उद्धार गर्न सरकार पछि हटेको सरकारवालाहरूको छर। श्रमिकले नै जम्मा गरेको कोषको रकम खर्च गर्नका लागि कन्जुसाई नगर्न आग्रह। अब खबर विस्तारमा। जनघनत्व अत्याधिक भएको प्रदेश राजधानी वीरेन्द्रनगरमा पछिल्लो समय कोरोना संक्रमण दर बढ्दै गएको छ। समुदाय स्तरमै संक्रमण फैलिँदा यहाँको स्थिति अझै बिग्रन सक्ने चिकित्सकहरू बताउँछन्। संक्रमण फैलिने जोखिम बढेपछि वीरेन्द्रनगरमा 11 दिनदेखि निषेधाज्ञा जारी छ। तर निषेधाज्ञाकै बिचमा पनि संक्रमितको दर भने बढ्दो छ। पछिल्लो 2 सातामा मात्रै वीरेन्द्रनगरमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, चिया पसल सञ्चालकदेखि सुन बनाउने कालीगढमा समेत संक्रमण देखिन थालेको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश प्रवेशद्वारमा समेत संक्रमितहरू देखिन थालेका छन्। यसरी भारत र अन्य स्थानबाट आउने व्यक्तिहरूमा चाहिँ र क्वारेन्टाइनमा बसेकै व्यक्तिहरूमा पोजिटिभ हुने गर्थ्यो र अहिले पछिल्लो समयमा चाहिँ ट्राभल हिस्ट्री नभएका, कतै बाहिरबाट नआएका व्यक्तिहरू, पेसाकर्मीहरू, सवारी चालकहरूमा देखिएको छ होइन, अनि अब होटल व्यवसायीहरूमा पनि देखिएको छ। हामी लकडाउनको बिचमा रहेको र पछिल्लो समयमा लकडाउन खुलेको र विभिन्न चाडपर्वहरू पनि आइरहेको होइन, तिज भर्खरै हामीले तिज सम्पन्न गरेका छौँ, अब दसैँ तिहार पनि आउने क्रममा छन्। चाडपर्वहरू र ग्यादरिङ, मान्छेहरू धेरै भिडभाड गर्ने, त्यसले गर्दाखेरि सावधानीका उपायहरू अवलम्बन नगरिदिँदाखेरि यो चाहिँ अलिकति समस्याको रूपमा आइरहेछ। उता कर्णाली प्रदेश अस्पतालका कोरोना फोकल पर्सन डाक्टर प्रदीप पौडेलले निषेधाज्ञा खोले झन् मान्छेको भिडभाड बढ्ने हुँदा संक्रमणको जोखिम बढ्न सक्ने बताउनु भयो। उहाँले थप सुरक्षा सतर्कता अप्नाउनु पर्नेमा जोड दिनुभयो। जुन हिसाबले जाँचहरू गर्दाखेरि हरेक दिन जस्तो वीरेन्द्रनगरमै पोजिटिभ रिपोर्टहरू आइरहेका छन्, अस्पतालमा पनि त्यत्रो धेरै स्वास्थ्य कर्मीहरू एकैचोटि कोरोना पुष्टि भएको छ, त्यसमाथि अब तपाईँको चाडपर्वहरू नजिकै गर्दा अब बाहिरतिरबाट पनि वीरेन्द्रनगर आउने, सुर्खेत आउने मान्छेहरूको संख्या बढ्छ होला। यो सबैलाई हेर्दाखेरि चाहिँ संख्या अझै बढ्ने हो, अवस्था अझै बिग्रिँदै जाने हो कि भन्ने डर चाहिँ छ। सबभन्दा अगाडि पटकको निषेधाज्ञा लकडाउन जसरी खुल्यो नि, त्यसबाट खुलेपछिको अहिलेको अवस्थामा यसरी संक्रमणमा वृद्धि हुनु, समुदाय स्तरमै संक्रमण खुलेको हो कि भन्ने जुन डर छ, त्यसबाट चाहिँ पाठ सिक्न जरुरी छ होइन। अब यो निषेधाज्ञालाई चाहिँ एकैचोटि फुकाउनुभन्दा पनि, निषेधाज्ञा सधैँको सम्भव त छैन, सबैभन्दा ठुलो उपाय त होइन होइन, तर यसलाई क्रमिक रूपमा एक एक गरेर स्टेप वाइजमा चाहिँ खोल्न आवश्यक छ। समुदायमा संक्रमण रोक्नका लागि गर्नुपर्ने तयारी नै नगर्नु पहिलो कमजोरी भएको डाक्टर पौडेलको भनाइ छ। प्रत्येक नागरिक स्वयंले सतर्कता अप्नाउनुको विकल्प नभएको उहाँले बताउनु भयो। सबैभन्दा ठुलो कुरा भनेको आफू जिम्मेवार हुनुपर्छ। अहिलेको अवस्थामा चाहिँ हरेकजनाले सोच्नुपर्ने कुरा के हो भने, म नेगेटिभ छु, मेरो वरिपरि सबै मान्छेहरू पोजिटिभ छन्, यो सोचाइ लिएर हिँड्यो भने चाहिँ आफू बच्छ, हरेकजना बच्यो भने समुदाय बच्छ होइन। यसको लागि मैले जहिले पनि 2 मुख्य कुरा भन्ने गरेको छु। एउटा चाहिँ पर्सनल प्रोटेक्सन भनेको आफ्नो स्वयंको ख्याल गर्नु पऱ्यो, अर्को भनेको चाहिँ यो फिजिकल डिस्टेन्सिङ भनेको भौतिक दूरी होइन। अब सबै थाहा भइसक्यो, लगभग 6-7 महिनादेखि हरेक टिभी, रेडियो, पत्र पत्रिका सबै कुरामा थाहा भइसकेको छ, सरकारी अब इभन फोन गर्दा फोनमा बच्छ होइन, सबै कुरा सबैजनालाई यो जानकारी चाहिँ प्राप्त भइसकेको छ कि होइन। जस्तो आफूले मास्क लगाएर हिँड्ने, आँखाहरूको विशेष ख्याल दिने, हात मिचीमिची धुने, साबुन पानी दिए, त्यसपछि त्यसको अवस्था नभएकोमा फेरि सेनिटाइजर प्रयोग गर्ने, 1-2 जनाको बिचमा 1-2 मिटरको
फरकमा मात्रै जम्मा हुने यो सबै कुरा सबैले थाहा छ कि तर अब चाहिँ आफूले आत्ममनन गर्ने हैन आफ्नालाई कोरोना लाग्दैन साथीहरूलाई कोरोना लाग्दैन भन्ने सोचाइ चाहिँ अब त्याग्नु पर्यो सबै जनालाई कोरोना पोजिटिभ संक्रमितको रूपमा हेर्यो भने चाहिँ आफूले बचाउनु पर्यो यो चाहिँ सबैले गर्नुपर्ने काम हो वृन्दनगरमा देखिएको संक्रमणको उक्त दरले स्थिति झन् बिग्रिने संकेत गरिरहेको छ समुदाय स्तरमा परीक्षण व्यापक बनाएर संक्रमितलाई अलग्गै राखी हेरचाह गर्न अझै ढिला गरिएमा परिणाम सोचेभन्दा निकै भयानक हुन सक्ने विज्ञहरूले बताउँछन् कर्णाली प्रदेश अस्पतालका 6 चिकित्सकमा कोरोना भाइरस COVID-19 को संक्रमण पुष्टि भएको छ बुधबार 5 र मङ्गलबार 1 कोरोना देखिएको अस्पतालका कोरोना फोकल पर्सन डाक्टर प्रदीप पौडेलले बताउनु भयो उहाँका अनुसार कोरोना संक्रमण देखिएकामा 2 डाक्टर 4 मेडिकल अधिकृत र 1 स्वास्थ्यकर्मी रहेका छन् अहिले हिजोको र अस्तिको स्वाब कलेक्सन गरेर चाहिँ 6 चिकित्सक र 1 अन्य स्वास्थ्यकर्मी गरेर 7 चाहिँ कोरोनाको पुष्टि भएको छ अब हामीले सबैको जाँच चाहिँ अस्ति र हिजो भएको छैन कि उहाँहरूसँग कन्ट्याक्टमा भएको डाक्टर साहबहरू अन्य स्वास्थ्यकर्मी र अन्य कर्मचारीहरूको एकैचोटि हामीले आइतबार र सोमबारलाई सबैजनाको एकचोटि स्वाब कलेक्सन गर्ने कार्यक्रम बनाएको छ हरेक डिपार्टमेन्टको डाक्टर साहबहरू एक एकजना गरेर पोजिटिभ आउनु भएको छ कि त्यही भएर त्यसको नम्बर त एकदमै धेरै हुन्छ लगभग सबै नै एकचोटि एक्सपोज भएको अवस्था छ त्यही भएर नै हामीले अहिलेलाई उपरि सेवा बन्द गर्नु परेको अवस्था हो चिकित्सकमा कोरोना देखिएपछि बिहिबारदेखि 1 लागि अस्पतालको ओपिडी सेवा बन्द गरिएको छ 1 अवस्था हेरेर ओपिडी सेवा सञ्चालन गरिने डाक्टर पौडेलले जानकारी दिनुभयो अस्पतालको अत्यावश्यक इमर्जेन्सी सर्भिसहरू र प्रसुति सेवा त अहिले पनि सुचारु नै छ अस्पतालको अहिले ओपिडी सेवा र नियमित खाले अपरेसनहरूको सेवा मात्रै बन्द भएको र अहिलेलाई केही दिनलाई भनेर हामीले एउटा नोटिस पनि निकालेका छौँ होइन अब यही भनेर ठ्याक्क त थाहा छैन तर हाम्रो आइतबार सोमबारतिर अस्पतालमा भएको सबै कर्मचारीहरूको एकचोटि फेरि स्वाब कलेक्सन गर्ने कार्यक्रम छ त्यसपछि त्यसको रिपोर्ट आइसकेपछि त्यसमा आधारित भएर अर्को हप्ता खुल्न त खुल्छ होला तर एक्ज्याक्टली डेट यही भनेर चाहिँ अहिलेसम्म अलिकति हामीले निर्णय गरिसकेका छैन यसअघि पनि अस्पतालका 3 चिकित्सकमा कोरोना देखिएको थियो उनीहरू सङ्क्रमण मुक्त भएर ड्युटीमा फर्किसकेका छन् प्रदेश अस्पतालको कोरोना विशेष अस्पतालमा संक्रमितको चाप हुनुका साथै कोरोना पुष्टि नभएका तर सङ्क्रमण भएका व्यक्तिहरूको कारण जोखिम बढेको अस्पतालको भनाइ छ कर्णाली प्रदेशमा पछिल्लो 24 25 कोरोना संक्रमित थपिएका छन् कर्णाली प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला र दैलेख अस्पतालमा भएको परीक्षणबाट थप 25 संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाले जनाएको छ महाशाखाका अनुसार थपेका संक्रमितमध्ये दैलेखको दुल्लु नगरपालिकाका 600 महिला र पुरुष गरी 12 रहेका छन् त्यस्तै काठमाडौँका 3 सुर्खेत जाजरकोट र बाँकेका 2-2 भक्तपुर रूपन्देही सिन्धुपाल्चोक र सल्यानका 1 रहेको महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेले जानकारी दिनुभयो यससँगै प्रदेशमा कोरोना संक्रमितको सङ्ख्या 2344 पुगेको छ आरटिपिसिआर विधिबाट जम्मा नमुना स्वाब सङ्कलन तथा जाँच सङ्ख्या 614 रहेकोमा पोजिटिभ सङ्ख्या 25 रहेको छ 25 प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशालाबाट 13 र दैलेख अस्पताल प्रयोगशालाबाट 12 रहेको छ पछिल्लो 24 आरटिपिसिआर नयाँ पोजिटिभ 25 जिल्लागत आधारमा दैलेख जिल्लाका 12 सुर्खेत जिल्लाका 2 जाजरकोट जिल्लाका 2 सल्यान जिल्लाका 1 र अन्य प्रदेशका 8 हुनुहुन्छ लैङ्गिक आधारमा पुरुष 16 र महिला 9 हुनुहुन्छ र उमेरगत आधारमा 10 मुनिका 1 र 10-59 24 रहनुभएको छ यस्तै कर्णालीमा बिहिबार थप 6 कोरोना संक्रमित डिस्चार्ज भएका छन् यो सँगै प्रदेशमा डिस्चार्ज हुनेको सङ्ख्या 2025 पुगेको स्वास्थ्य महाशाखाले जनाएको छ पछिल्लो 24 COVID-19 संक्रमण निको भई डिस्चार्ज हुनेको विवरण यस प्रकार रहेको छ प्रदेश अस्पताल सुर्खेतबाट 2 पुरुष कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 1 पुरुष र दुल्लु अस्पताल दैलेखबाट 2 पुरुष र 1 महिला सहित जम्मा 6 डिस्चार्ज हुनुभएको छ यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा सङ्ख्या 2025 रहेको छ कर्णालीमा हालसम्म 6 कोरोना संक्रमितको मृत्यु भइसकेको छ भने 313 सक्रिय संक्रमित आइसोलेसनमा रहेको महाशाखाले जनाएको छ लक्षण नभएका र सामान्य लक्षण भएका कोरोना संक्रमितलाई डिस्चार्ज गर्ने सरकारी निर्णय गलत भएको जनस्वास्थ्य विज्ञहरूले बताएका छन् परीक्षणलाई नजरअन्दाज गर्दा संक्रमितहरूले अरूलाई सार्ने सम्भावना बढी हुने भएकाले सरकारको निर्णय पूर्ण रूपमा गलत भएको जनस्वास्थ्य विज्ञहरूको भनाइ छ
संक्रमितको 10 दिनपछि परीक्षण गर्नु ठिकै भए पनि सामान्य लक्षण भएका र लक्षण नभएका बिरामीलाई 14 दिनपछि परीक्षण बिना घर पठाउनु नेपालको परिवेशमा सही नभएको जनस्वास्थ्य विज्ञ डाक्टर समीर मणि दीक्षितको भनाई छ। पहिलो पटक कोरोना देखिएको चीनमा समेत 30 दिनसम्म पनि भाइरस निष्क्रिय नभएको परिवेशमा नेपालमा 14 दिनमा बिना परीक्षण छोड्ने निर्णय पूर्ण रूपमा गलत भएको उहाँले बताउनुभयो। परीक्षणलाई हामीले कहिले पनि नजर अन्दाज गर्न हुँदैन, किनभने नेपालले सिकिसकेका हुनुपर्छ कि जब परीक्षण कम हुन्छ सङ्क्रमण एकदमै बढ्छ, सङ्क्रमितले अरूलाई सार्छ। त्यसको परिप्रेक्ष्यमा बसेर त्यो परिवेशमा बसेर कुरा गर्ने हो भने 10 दिन पछाडि परीक्षण गर्नु त ठिकै हो, गर्नु नै पर्छ। त्यहाँ नेगेटिभ आएको त मान्छे जान पायो घर, तर पछि आएको मान्छेलाई फेरि अर्को 4-5 दिन मात्र राखेर बिना परीक्षण छोड्नु भनेको हुन त विश्व स्वास्थ्य सङ्गठनले भने होला, अरू कसैले भने होला, तर नेपालको परिवेशमा नेपालमा के छ हामीलाई आज पनि थाहा छैन। चाइनामा आज हेर्नुहुन्छ नि 30 दिनसम्म पनि मान्छेको जिउमा भाइरस बसेर पनि थाहा छ हामीलाई, त्यस्ता वैज्ञानिक दस्तावेज पनि हामी सामु नै छौँ। त्यसले गर्दा जबसम्म हामीलाई थाहा हुँदैन नि बिना परीक्षण घर जान दिने अथवा बिना नेगेटिभ टेस्ट समाजमा वा घरमा जान दिनु भनेको पूर्ण रूपमा गलत हो भनेर म भन्छु। यता सरकारले पनि विश्व स्वास्थ्य सङ्गठनले 10 दिनपछि कुनै पनि सङ्क्रमित व्यक्तिहरूबाट अर्को व्यक्तिमा सङ्क्रमण हुँदैन भन्ने तथ्यहरू पेश गरेर निर्देशिका बनाएपछि सोही अनुसार निर्णय गरिएको बताएको छ। मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले डब्लुएचओको निर्देशिकालाई आधार बनाएर मन्त्रालयले आफ्नो निर्देशिकाहरू परिमार्जन गरिएको बताउनुभयो। अहिले पछिल्लो समय स्वास्थ्य सङ्गठनले 10 दिन कुनै पनि सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण हुँदैन भनेर तथ्यहरू पेश गरेको अनुसार निर्देशिका टेस्टिङ गाइडलाइन बनाएको छ। हामी तथ्यहरूलाई हेरेर हाम्रो पछिल्लो टेस्टिङ गाइडलाइन परिमार्जन गरेका छौँ। पछिल्लो टेस्टिङ गाइडलाइन अनुसार लक्षण नभएका व्यक्तिहरूको हकमा 14 दिनपछि परीक्षण नगरिकन पनि घर पठाउँदा कुनै समस्या हुँदैन, त्यसबाट अरू व्यक्तिलाई सङ्क्रमण हुने सम्भावना हुँदै हुँदैन। तथ्यहरूले 10 दिनपछि सङ्क्रमण हुँदैनन् भनेका छन्, त्यसमा हामीले 4 दिन थपेर गरिरहेको अवस्था हो। लक्षण भइरहेका व्यक्तिहरू कसैलाई लक्षण छ भने लक्षण हराएको जुन लक्षण देखिएको छ त्यो लक्षण हराएको 3 दिनपछि उहाँहरूलाई परीक्षणै नगरिकन पनि उहाँहरूबाट अरूमा सङ्क्रमण हुने सम्भावना हुँदैन। हामीले परीक्षण गर्ने भनेको सङ्क्रमणको चक्रलाई रोक्नका लागि हो। सङ्क्रमण रोक्न सक्ने गरी एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण नहुन दिनका लागि हामीले परीक्षण गर्नु परेको हो। त्यही भएर एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण नहुने अवस्था छ भने त्यस्तोमा परीक्षण गरिरहनु पर्नेको आवश्यकता भएन। जनस्वास्थ्य विज्ञ दीक्षित भने उहाँको भनाइमा असहमति जनाउनुहुन्छ। तराईका जिल्लाहरूमा क्वारेन्टाइनबाट परीक्षण नगरी घर पठाउँदा अहिलेको अवस्था आएको उल्लेख गर्दै उहाँले 15 दिनपछि पोजिटिभ हुँदैन भन्ने सोचले उपत्यका र तराईको जस्तो अवस्था देशभरि हुने चेतावनी दिनुभयो। नेपालको परिवेशमा कुनै अनुसन्धान नै नगरी 15 दिनमा भाइरस शरीरमा रहँदैन भन्न नमिल्ने उहाँले बताउनुभयो। हाम्रो तराईमा के भयो, क्वारेन्टिनबाट बिना परीक्षण लाखौँ भनौँ न लाखौँलाई समाजमा जान दिउँ त हामीले, एक्चुअली पोजिटिभ भएको 15 दिनपछि हुँदैन भन्ने एउटा सोचमा आखिर आज तराईमा जे देखिरहेछौँ जुन काठमाडौँ पनि देख्न थालेको छ त्यसैको कारक हो कि, त्यही हो कारक। हामीलाई थाहा छैन के हुन्छ भनेर, 15 दिनमा साँच्चै नै भाइरस जिउबाट गइसकेको हुन्छ र भनेर भन्न मिल्दैन हामीलाई थाहा छैन, हामीले अनुसन्धान नै गराएको छैनौँ। अरूको तथ्याङ्कमा बसेर बोल्ने होइन, हामीले हाम्रो आफ्नै तथ्याङ्क चाहिन्छ। त्यसले गर्दाखेरि त्यो तथ्याङ्क हामीसँग नभएसम्म कुनै पनि हालतमा पिसिआर टेस्ट नेगेटिभ पुष्टि नभएसम्म कोही व्यक्तिलाई एक्चुअली पोजिटिभ भइसकेको व्यक्तिलाई समाजमा घरमा जान दिनु हुँदै हुँदैन भन्ने मेरो सोच छ। राज्यले पैसा बचाउनलाई गर्न खोजे होला अथवा बेड बचाउनलाई गर्न खोजे होला, तर एउटा बेड बचाउन खोज्दाखेरि 1000 बेड थपिने अवस्था चाहिँ ल्याउन भएन। अर्का जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे पनि परीक्षण नगरी सङ्क्रमितलाई डिस्चार्ज गर्न उपयुक्त नहुने बताउनुहुन्छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको आपतकालीन स्वास्थ्य कार्य सञ्चालन केन्द्रले 7 प्रदेशका सामाजिक विकास मन्त्रालय र देशभरिका कोभिड अस्पताललाई पत्रचार गरी 10 दिनमा पिसिआर गरी पोजिटिभ आएमा लक्षण नभएका र सामान्य लक्षण भएका सङ्क्रमितलाई थप 4 दिन राखेर परीक्षणै नगरी डिस्चार्ज गर्न भनेको थियो। मन्त्री परिषदको भदौ 9 गतेको बैठकका निर्णयहरू सुनाउँदै अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले नियुक्ति नदिएको बताउनु भएको छ।
उहाँले यस विषयमा अहिलेसम्म छलफल नै नभएको र नियुक्ति दिएको भन्ने विषयमा कुनै सत्यता नभएको मन्त्री खत्रीवडाले बताउनु भयो। होइन, उहाँलाई सामाजिक सञ्जालले नै नियुक्ति दिएको होला, सरकारले चाहिँ दिएको छैन। अब सामाजिक सञ्जालले दिएको नियुक्ति सरकारलाई थाहा हुने कुरा भएन, तर औपचारिक प्रस्ताव पनि छैन र त्यस सम्बन्धित छलफल पनि केही भएको होइन। त्यसैले त्यो त्यो लेखाइमा या बोलाइमा या त्यो सूचनामा कुनै सत्यता छैन। कुलमान घिसिङको चार वर्ष कार्यकाल सकिने लाग्दा केही दिन यता सामाजिक सञ्जालमा घिसिङलाई नै निरन्तरता दिनुपर्ने भन्दै दबाब आइरहेको छ। त्यस्तै सरकारले प्रदेश र स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाएका कार्यक्रमहरूको रकम अन्य प्रयोजनका लागि खर्च गर्न नसक्ने व्यवस्था गरेको छ। प्रदेश र स्थानीय तहले सशर्त वित्तीय हस्तान्तरण अन्तर्गत सम्बन्धित मन्त्रालयले पठाएको कार्यक्रम अनुसार खर्च गर्न र संशोधन गरी अन्यत्र खर्च गर्न नपाउने व्यवस्था गरिएको बताउनु भयो। प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको प्राविधिक कार्य सञ्चालन प्रक्रिया रिपोर्टिङ तथा तथ्याङ्क व्यवस्थापनका शर्तहरू पारित गर्ने भन्ने विषय छ। यो चाहिँ सङ्घबाट सशर्त अनुदानमा गएका आयोजनाहरू परियोजनाहरू जुन शर्तमा गएका छन् त्यही शर्त बमोजिम नै कार्यान्वयन हुन्, त्यसलाई संशोधन गरेर अन्यत्र त्यसको त्यो कार्यक्रम र त्यो बजेट अन्यत्र खर्च नहोस्। दोस्रो चाहिँ त्यसरी पठाइएको रकमको प्रगति के भयो, वित्तीय प्रगति भौतिक प्रगति सबै चौमासिक रूपमा अनिवार्य रूपमा सशर्त अनुदान पठाउने सम्बन्धित मन्त्रालयलाई पठाउनु पर्ने बुझाउनु पर्ने, त्यस्ता आयोजनाहरूको नियमित अनुगमन गर्नुपर्ने र त्यस्ता आयोजनाहरूको कार्यान्वयन प्रगति नबुझाउने निकायहरू अथवा संस्थाहरूलाई पठाउने अनुदान जुन हो अर्को वर्षको निकासा अथवा त्यसपछिको निकासा रोक्न पनि सकिने भन्ने गरी यो संशोधन गरिएको। खास गरी तोकेकै ठाउँमा कार्यक्रम खर्च गर्नुपर्ने, प्रतिवेदन समय समयमा बुझाउनु पर्ने, त्यसको अनुगमन गर्नुपर्ने र सबै लेखा परीक्षणहरू पनि समयमै गराउनु पर्ने, त्यो नगराएमा बजेट निकासा प्रभावित हुने गरी यो निर्णय गरिएको हो। त्यस्तै उच्च शिक्षाका लागि विदेशी विश्वविद्यालयहरूमा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई वैदेशिक अध्ययन अनुमति पत्र जारी गर्ने कार्य पुनः सुचारू गर्ने निर्णय समेत गरेको मन्त्री खतिवडाले बताउनु भयो। उच्च शिक्षाका लागि विदेशी विश्वविद्यालयमा अध्ययन गर्न जाने विद्यार्थीलाई वैदेशिक अध्ययन अनुमति पत्र, जसलाई हामी नो अब्जेक्सन सर्टिफिकेट अथवा एनओसी भन्छौँ छोटो भाषामा, जारी गर्ने कार्य पुनः सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरी शिक्षा मन्त्रालयकै प्रस्तावमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र मा आर्थिक वर्ष 2077-78 मिति 77/4/1 मिति 77/9/16 तदनुरूप 31 डिसेम्बर 2020 लागि अधिकृत स्तरीय 3 अस्थायी पदको दरबन्दी सिर्जना गर्ने भन्ने पनि निर्णय भएको छ। नेपाल न्याय सेवा सरकारी वकिल समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव वा सो सरहको सहन्यायाधिवक्ता पदमा ज्ञानप्रसाद भूषाललाई नियुक्ति गरी उच्च सरकारी वकिलको कार्यालय धनकुचामा पठाउने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। उद्योग वाणिज्य मन्त्रालयका सहसचिव बलराम रिजाललाई विशेष आर्थिक क्षेत्र प्राधिकरणको कार्यकारी निर्देशकको समेत काम गर्ने गरी तोकेको छ। वैदेशिक रोजगारमा गएका कामदारहरूलाई उद्धार गर्दा राज्य कोषले धान्न नसक्ने डरले सरकारले उद्धार प्रक्रिया पछाडि धकल्दै गएको सरकारवालाहरूले बताएका छन्। सरकारी पैसामा उद्धार गर्दा विदेशमा रहेका सबै कामदार आउन खोज्ने र राज्य कोषले धान्न नसक्ने डरले सरकारले उद्धार प्रक्रियालाई पछाडि धकल्दै लगेको सरकारवालाहरूले बताएका हुन्। वैदेशिक रोजगार व्यवसाय अब्दुल सतारले वैदेशिक रोजगारमा जानुअघि श्रम स्वीकृति लिनुभन्दा पहिला 1,500 रुपियाँ कल्याणकारी कोषमा जम्मा गर्नुपर्ने अनिवार्य व्यवस्था भएको तर सोही रकम सरकारले खर्च गर्न कन्जुसाई गरेको बताउनु भयो। वैदेशिक रोजगारमा गएका कामदारहरूलाई भव्यतव्य परेमा, मृत्यु भएमा वा अपाङ्गता भएको अवस्थामा रेस्क्यु गर्नका लागि भन्दै सरकारले यो कोषमा रकम जम्मा नगर्दासम्म श्रम स्वीकृति दिँदैन। तर अहिले कोभिड महामारीबाट अप्ठ्यारोमा परेका कामदारहरूलाई उद्धार गर्न कोषको रकम खर्च हुने डरले सरकारले विभिन्न मापदण्ड बनाएर ढिलाइ गर्ने र विभेद गर्ने नीति लिएको उहाँले बताउनु भयो। यो वैदेशिक रोजगारमा कामदार जानभन्दा पहिला, यहाँ श्रम स्वीकृति लिनुभन्दा पहिला उनीहरूले 1,500 रुपियाँ वैदेशिक रोजगारमा जाने कामदारहरूले एउटा कोषमा
पैसा जम्मा गर्ने अनिवार्यता छ। यो ऐच्छिक होइन, यो गर्नै पर्छ। जबसम्म यो कोषमा जम्मा गरिँदैन तबसम्म उसको श्रम स्वीकृति निस्किँदैन। यो किन गरिन्छ भन्नु होला भने वैदेशिक रोजगारमा गएका कामदारहरूलाई कुनै भवितव्य पर्यो या उसको मृत्यु भयो या ऊ अपाङ्ग अङ्गभङ्ग भयो भने त्यस्ता कामदारहरूलाई रेस्क्यु गर्नका लागि यो कोष चाहिँ खडा गरिएको हो। चाहेर नचाहेर सक्ने नसक्ने सबैका लागि भवितव्य पर्यो र त्यस्ता कामदारहरूलाई रेस्क्यु गर्नका लागि, त्यस्ता कामदारहरूलाई स्वदेशमा ल्याउनका लागि या त्यस्ता कामदारहरूको हकमा प्रयोग गर्नका लागि यो कोष चाहिँ प्रयोग हुनुपर्छ। प्रयोग हुने खालको यो कोष हो। सरकार आफै अलमलमा छ। सरकार तत्काल सबै कामदारहरूलाई निशुल्क रूपमा स्वदेशमा फर्किन चाहने कामदारहरूलाई यो तो नभनिकन यति वर्ष त्यति वर्ष नभनिकन फर्काउन चाहिँ पर्छ र उनीहरू निशुल्क नेपाल आउनु पाउनुपर्छ र यहाँ आएपछि पनि उनीहरूको जुन पिसिआर टेस्ट छ र उनीहरूको जुन क्वारेन्टाइन छ त्यो पनि उनीहरू निशुल्क बस्न पाउने व्यवस्था सरकारले तत्काल गर्नुपर्छ। वैदेशिक रोजगार सम्बन्धी रिपोर्टिङ गर्दै आउनुभएका पत्रकार सुनिल न्यौपानेले सरकारी पैसामा उद्धार गर्न थालियो भने कम्पनीले टिकट काटेर पठाउने र आफै टिकट किन्न सक्नेहरू पनि सरकारी पैसामा आउन खोज्ने र राज्यको कोषले धान्न सक्दैन भन्ने डर सरकारसँग रहेको बताउनुभयो। जसका कारण पनि सरकारले वैदेशिक रोजगारीमा भएका कामदारहरूलाई उद्धार गर्ने प्रक्रियालाई पछाडि धकल्दै लगेको उहाँले बताउनुभयो। सर्वोच्च अदालतले आदेश गरेपछि मात्रै बाध्य भएर उद्धारको काम सुरु गरेको, सरकारले आवश्यकता अनुरूप काम नगरेको पुष्टि भइसकेको बताउनुभयो। सर्वोच्च अदालतले नै पनि विदेशमा अप्ठ्यारो परेका नेपालीहरूलाई ल्याउनका लागि जुन खालको अहिले निर्देशिका बन्यो त्यो निर्देशिका बनाउनका लागि आधार तयार पारिदिएको देखिन्छ। निर्देशिका पनि बडा अप्ठ्यारो ढङ्गले निर्देशिका तयार पारिएको छ। वैदेशिक रोजगारीमा रहेका कस्ता खालका मान्छेलाई सरकारले पैसा हालेर लिएर आउने र कस्ताको दायित्व सरकारले बियर गर्नु नपर्ने भनेर हेऱ्यौँ भने असाध्यै लिमिटेड गर्न खोजिएको देखिन्छ। श्रम स्वीकृति लिएर गएको यति समय भएकालाई यति प्रतिशत बिहोर्ने, यति खालकोहरूलाई नबिहोर्ने खालका त्यो धेरै खालका समस्याहरू सिर्जना गरेको देखिन्छ निर्देशिकामै। गन्तव्य मुलुकमा रहेका नेपाली नियोगहरूको जुन खालको भूमिका अपेक्षित गरिएको छ नियोगहरू पनि यसमा त्यति धेरै जागरूक देखिएका छैनन्। किनभने यदि सरकारले यहाँबाट पठाउने त्यो पैसाबाट कसैलाई उद्धार गरेर ल्याइन्छ, उनीहरूको साँच्चै उद्धार गरिन्छ भने त्यसमा लाग्ने खर्च चाहिँ खर्चको फर्स्योर्ड गर्नुपर्ने जिम्मेवारी विदेशमा रहेका कूटनीतिक नियोगहरूलाई नै दिइएको छ, जसले गर्दा उनीहरू पनि त्यति धेरै इच्छुक देखिँदैनन्। यदि यो निर्देशिकामा नेपाल सरकारले सिधै यहाँबाट खर्च गर्ने र यहीँबाट त्यो फर्स्योर्ड गर्ने व्यवस्था गरिएको थियो भने सायद अहिले जुन खालको दूतावासहरूमा उदासीनता देखिएको छ, नेपाली जो साँच्चै नेपाल फर्काउनु पर्नेहरूको लिस्ट बनाउनु पर्ने, उनीहरूलाई फर्काउनु पर्ने र त्यसका लागि कल गर्नुपर्ने जुन खालको दायित्व नेपाली नियोगहरूलाई दिएको छ, उनीहरू अलिक बढी इच्छुक हुन्थे होला। उनीहरूले नै त्यो खर्च फर्स्योर्ड गर्ने लगायतका कुराहरू राखिएका कारणले गर्दा पनि हुनुपर्दछ। अहिले नेपाली नियोगहरू पनि यो खालको काममा त्यति धेरै जागरूक देखिएका छैनन्। सरकारको एउटा डर चाहिँ कहाँ हुन सक्छ भने यदि हामीले सरकारी पैसामा उद्धार गर्न थाल्यौँ भने अगाडि हामीले भनेका दुईवटा वर्गहरू छन् नि, कम्पनीले आफैले टिकट हालेर पठाउने वा आफै खर्च हालेर आउन सक्ने, ती वर्ग पनि त्यही टिकटको अपेक्षामा बस्छन् र जसलाई हामीले टिकट हालेर ल्याउनु पर्ने भयो भने राज्यको कोषले धान्न नसक्ला भन्ने उनीहरूलाई एक खालको डर हुन सक्छ। श्रम तथा वैदेशिक रोजगार विज्ञ डाक्टर गणेश गुरुङले वैदेशिक रोजगारीमा रहेका कामदारहरूलाई उद्धार गर्न ढिलो भइसकेको बताउनु भयो। कोभिड महामारी सुरु भएपछि पनि निकै ढिलो गरी नीति बनाएको भए पनि सरकारले अहिलेसम्म सोही नीति अनुसार उद्धार गर्न नसकेको बताउनु भयो। उहाँले नेपाली कूटनीतिक नियोगहरू पनि अहिले बल्ल नामावली सङ्कलन गर्ने काममा लागेकोले गैर जिम्मेवारी बन्दै गएको बताउनु भयो। विदेशमा अलपत्र परेका नेपालीहरूलाई समयमै ल्याउन नसक्दा कतिपय व्यक्तिहरू बाटोमा अलपत्र परेको खबरहरू आएको उहाँले बताउनु भयो। श्रमिकहरूले नै जम्मा गरेको कोषको रकम खर्च गर्नका लागि सरकारले कन्जुसाई गर्न नहुने पनि गुरुङले बताउनु भयो। अब यो पहिला त ढिला आयो, त्यही माथि असार 29 आयो, त्यही माथि फेरि अहिलेसम्म पनि मतलब के भने के गर्न एउटा पनि आउन सकेन, त्यही माथि पनि फेरि केही समय लाग्छ भन्दाखेरि एउटा ठुलो मेरो कमेन्ट के भन्यो भने श्रमिक उद्धार नीति भनेर भन्ने उद्धार होइन कि यो त कति ढिला हुने हो, कति ढिला हुने भयो। अलपत्रमा परेकाहरूलाई उद्धार गर्ने नीति हो भने नामै यसको त उद्धार गर्ने नीति हो, तर चाहिँ मतलब के हो भने यतिका ढिलो गरेर ल्याउने, त्यो पछि चाहिँ एउटा पनि ल्याउन नसक्नु, अझै चाहिँ मतलब के भने एम्बेसीहरूले चाहिँ हामी अध्ययन गर्दैछौँ हामीलाई गाह्रो भयो यो नीतिमा भन्नु, अझै टाइम लाग्नु भने त कम्पनीबाट पनि निकालिएको, हाम्रो चाहिँ नेपाली एम्बेसीले पनि शरण दिन नसकेको,
बाटोमा अल्पत्र परेकोला त कति गाह्रो भयो होला भन्नुस् त गएको जहाज पनि रित्तै फर्किदिने यो सब कारणले गर्दाखेरि अल्पत्रको मान्छेको समय एकदमै लम्बियो हाम्रो यो कल्याणकारी कोष अन्तर्गतमा पर्छ पर्दैन यो गैर कानुनीमा गएको हो यो कानुनी रूपमा गएको भनेर हामीले दुईवटा वर्गमा विभाजन गर्न थाल्यौँ हामीलाई अरू बेला पनि पैसा चाहिन्छ भविष्यमा पनि पैसा चाहिन्छ यस कारणले सबै पैसा हामी खर्च गर्न सक्दैनौँ यसको चाहिँ मतलब के भने अहिले नै हामी सबै पैसा खर्च गऱ्यौँ भने पछि के गर्ने भन्ने एउटा त्यस्तो खालको धारणा चाहिँ आएको छ सरकारले अहिले यसमा कन्जुसाइँ गर्नुपर्ने जरुरी छैन तिनीहरूकै पैसा हो तिनीहरूलाई चाहिँ ल्याउनमा अहिले कन्जुसाइँ गर्नु वैदेशिक रोजगार व्यवसायहरूले भने मेन पावरले पठाएका कामदारहरूको जिम्मेवारी सम्बन्धित कम्पनीले नै लिनुपर्ने जस्तो गरी व्यवहार सरकारले गरेको बताएका छन् वैदेशिक रोजगारबाट वार्षिक रूपमा कुल गृहस्थ उत्पादनको 25% बढी रकम योगदान गर्ने मानिसहरूलाई विपदको बेलामा उद्धार गर्न कन्जुसाइँ गर्न नहुने तर्क गरेका छन् हवस् त आजका लागि सुनगावा खबर यति नै जानुअघि प्रमुख खबरहरू पुनः एकपटक पछिल्लो दुई साता यता प्रदेश राजधानी वीरेन्द्रनगरमा कोरोना संक्रमण दर बढ्दै नागरिक स्वयंले सुरक्षा सतर्कता अप्नाउनुको विकल्प नभएको चिकित्सकको भनाई कर्णाली प्रदेश अस्पतालका 6 चिकित्सकलाई कोरोना संक्रमण पुष्टि चिकित्सकमा संक्रमण देखिएपछि एक साताका लागि अस्पतालको ओपिडी सेवा बन्द कर्णाली प्रदेशमा पछिल्लो 24 25 कोरोना संक्रमित थपिए प्रदेशमा संक्रमितको संख्या 2344 पुग्यो सामान्य लक्षण भएका संक्रमितलाई डिस्चार्ज गर्ने सरकारको निर्णय उपयुक्त नभएको विज्ञहरूको भनाई परीक्षण नगरी 14 छोड्ने निर्णय पूर्ण रूपमा गलत भएको उल्लेख कुलमान घिसिङलाई नियुक्ति दिएको भन्ने विषयमा सत्यता नभएको मन्त्री खतिवडाको भनाई सशस्त्र वित्तीय हस्तान्तरण मार्फत पठाइएको रकम अन्य प्रयोजन गर्न नपाइने वैदेशिक रोजगारमा गएकाहरूलाई उद्धार गर्न सरकार पछि हटेको सरकारवालाहरूको छर श्रमिकले नै जम्मा गरेको कोषको रकम खर्च गर्नका लागि कन्जुसाई नगर्न आग्रह हवस् त अहिलेको लागि सुनगावा खबर सकिएको छ यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर छ सुर्खेत सम्पर्क टेलिफोन नम्बर 083-525-400 इमेलका लागि sungavatv@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु हस्त नमस्ते सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला